यस्तै केही समय अघिदेखि हाम्रो चलचित्र वृत्तमा एउटा हल्लाले पुरै इन्डस्ट्री हल्लाइरहेको छ कुरो के रे भने अभिनेता पल्साह र नवोदित गायिका समीक्षा अधिकारी बिच कुनै घटना परिघटना भयो रे र त्यो घटनालाई लुकाउन वा सार्वजनिक नगर्न ठुलै धनराशिको चलखेल समेत भएको छ रे अब हो वा होइन उनीहरू नै जानु वा भगवान् जानु तर यो कुरा हामीले दुवै हल्लाका पात्रहरूको कानसम्म पुर्यायौँ दुवैले हाम्रो कुरा हाँसेर उडाइदिए मतलब सो कुराको प्रतिवाद गरे तर दुवै क्यामरा अगाडि बोल्न भने अझै पनि हिचकिचाइ नै रहेका छन् त्यसैले भन्छन् नि दाल मेकुच कालाए हो त्यस्तै शङ्का उपशङ्का भइरहेको छ यतिखेर यो कुरा हामीले सुनेको पनि महिनौ दिन भइसक्यो तर हामी पनि कानमा तेल हालेर बसेका बसेका थियौँ किनकि एक त अन्तरङ्ग कुरा त्यसमाथि पनि कहीँ कतैबाट पुष्टि नभएको कुरा हामी किन बाठो बन्ने लाग्यो हामीलाई पनि तर जब हाम्रै कार्यक्रममाथि समाचार लुकाएको त्यो पनि पैसा लिएर भन्ने आरोप लाग्न थालेपछि आज यो कुराको उठान परेको अब यहाँनिर भन्नै पर्ने कुरा चाहिँ के छ भने फिल्म लाइनमा कसैसँग चक्कर चल्नु कतै घुम्न जानु कुरा मिल्दै गयो भने विवाह हुनु र विवाहपछि पनि फेरि कुरा मिलेन भने डिभोर्स हुनु यो सब सामान्य प्रक्रिया जस्तै हो तर सम्बन्धित कलाकारले त्यस्तो केही हुँदै होइन भन्दा भन्दै पनि कुरा काटिरहनु र खुट्टा तानिरहनु चाहिँ पक्कै पनि राम्रो हो होइन तर यही कुरा दुवैजना एउटै फ्रेममा बसेर खण्डन गरेर भइहाल्यो भने यसतर्फ भने पल र समीक्षाले भने सोच्ने पो हो कि किनकि हाम्रो इन्डस्ट्रीको परम्परा के छ भने कुरा एउटाको हुन्छ टाउको अर्कोलाई दुख्छ एउटाको फिल्म चल्छ छटपट्टि अर्कोलाई हुन्छ कुनै फिल्म फ्लप भइदियो भने दुःखी हुने भन्दा रमाउने धेरै छन् यहाँ त्यसैले हामी यति मात्र भन्छौँ कि पल र समीक्षाले क्लियर गरेकै राम्रो अब फिल्मी कार्यक्रम हो त्यसैले हामीले पनि कुरा गर्ने भनेकै कलाकारहरूकै हो अब यसलाई घसिब सम्झिनुहुन्छ वा सिरियसली दिनुहुन्छ